TVS Apache Series presents Comedy Champion, powered by Dish Home, Prabhu Bank, insured by IME Life Insurance, brought to you by TVS Apache Series, Racing DNA Unleashed, powered by Dish Home, Khushi Ko Connection, Prabhu Bank, reason for your success, insured by IME Life Insurance, insuring future, skincare partner Joy Papaya Sun, beautiful by nature. Infrastructure partner Ambe Cement, yo desh ko sheer uccha rakhte. Supported by Connect IPS, afno bank khata bata garne bhuktani karobar lai sahaj banaude. Shikhar Insurance, dukha parda ko sathi. Gorkha Eco Panel, mero ghar Gorkha Eco Panel ko bhar. Mahalakshmi Paint, aba rangi necha Nepal. Thara Shuddha Tori ko tel. Mutu Chahinsa, Mutu. Good Life Imli Bomb, Nepal's largest selling candy with real Imli. Dish Home Fibernet, Nepal kai pahilo ra utkrista Yeti Carpet, Hamra Sanskriti. Voting Partner, Prabhu Pay, Wallet Abo Mobile Ma. Promoted by AD Release. Education Partner, Expert Education and Visa Services, rely on expert. Wardrobe Partner, Sri Raj Tailors. Makeup Partner, Divan Unisex Salon. Technical Collaboration, Sunbee. Digital Partner, OSR Digital. Entertaining the Nation. World Tour Managed by NAT, Nepal's first aviation academy for airline studies. Exclusively on Kantipur TV HD and Radio Kantipur. हुँदैन अनि आज जस्तो भोलि हुँदैन, त्यसैले त जिन्दगीको हरेक दिनलाई सुन्दर बनाउनको लागि हामी लागि परेका छौँ, हाँस्न हँसाउन अनि व्यङ्ग्यको तड्का लगाउन. लेडिज एन्ड जेन्टलमेन, वेलकम टु टिभीएस अपाचे सिरिज प्रेजेन्ट्स कमेडी च्याम्पियन सिजन 2, पावर्ड बाई डिस होम, प्रभु ब्याङ्क एन्ड इज इन्स्योर्ड बाई आइएमई लाइफ इन्सुरेन्स. हुन त कमेडी च्याम्पियनको हरेक श्रृङ्खलाले सम्भावना र उत्साह बोकेरै आएको हुन्छ, आजको श्रृङ्खला पनि उत्ति नै उत्साहित हुन्छ. आउनुहोस् आजको यात्रा सुरु गर्नुभन्दा अगाडि हामी स्वागत गरौँ मिलेर हाम्रा कमेडी च्याम्पियनका हौसला र प्रेरणाका मुहानहरूलाई. प्लिज पुट योर ह्यान्ड्स टुगेदर फर नन अदर देन सुप्रिमली ट्यालेन्टेड डिरेक्टर, एक्टर, प्रोड्युसर एन्ड राइटर अनरेबल सन्तोष पन्त सर. त्यसै गरी वान अफ द फाइनेस्ट कमेडियन अफ आवर नेसन, प्लिज पुट योर ह्यान्ड्स टुगेदर फर अनरेबल मनोज गजरेल सर. Well, the National Award winning actress, Hami Sabai Ki Priye, Richa Sharma. Ani season 1 ma sabai le ko bhanne, aile chai kaam le matra haina naam le pani parichit hununcha, the hit movie making director Pradeep Bhattrai. And not to forget, Comedy Champion season 2 ka aakarshan ka kendra bindu, utkrishta 6 comedian. र आजको श्रृङ्खलामा हामीसँगै हाँस्न र हामीलाई हौस्याउनका लागि नेपाली कलाकारिता क्षेत्रका दुई चम्किला नक्षत्रहरू हुनुहुन्छ. समय र परिस्थितिले दिएको हरेक ताप र चापलाई सहेर अहिलेको तात्कालीन कलाकारिता क्षेत्रमा हिराजै चम्किरहनु भएका हामी सबैका प्रिय युवा ढुकढुकी, आउनुहोस् बेजोड तालीले स्वागत गरौँ नायकद्वय पल्सा र पुष्प खड्गालाई. Pushpa, fine.
finally, welcome to the show. Thank you so much. Thank you so much. अहिले ट्विन्सहरुको जमाना छ भनेर बायोलोजिकली ट्विन नभए पनि तपाईहरु मिलाएर चाहिँ आउनु भएको हो? हल्का हल्का यो पढ्न गयो खासमा. हजुर. पुष्प, कंग्रेचुलेशन, गाडी लिनु भएछ भर्खरै हैन? थैंक यू सो मच, धन्यवाद. म त्यही गाडी चढेर आको. त्यत्रो मेहनत गर्नै पर्थेन, सिजन 2 मा आको भए सिधै गाडी पाइन्थ्यो नि. त्यसो भए सिजन 3 मा आउँछु नि त म. ओ प्लीज, मोस्ट वेलकम. हैन हैन, उसको गाडी आइसक्यो त, म आउँछु. सुरु गरौँ आजको हाँस्य व्यङ्ग्य यात्रा. प्लीज प्लीज, हामीसँगै हाँस्न अनि अलिअलि उड्न पनि तयार हुनुहुन्छ? म चाहिँ हाँस्नै आएको हाँसमा. वेलकम मेरी च्याम्पियन. सिजन 2 को यात्रा उत्कृष्ट 6 मा पुगेको थियो. हामीले केही प्रतियोगीहरूको प्रस्तुति हिजोको श्रृङ्खलामा हेरिसक्यौँ भने अब बाँकी जो जो हुनुहुन्छ उहाँहरूको प्रस्तुतिबाट सुरु गर्न चाहन्छौँ. सुरु गरौँ आजको हाँस्य व्यङ्ग्य यात्रा. To begin with, we have Nepal bahiraka Nepali comedian Pawan Bhattrai ra wahalai sath dina aaudai hununcha Sanjay Bhattrai. Yo malpat karyalay ho. Yaha jagga pass bhanda pani dherai time pass huncha. Good one, good one. अब जग्गा पास गर्न आउनेको कसैको घरवास हुन्छ, कसैको उठीवास हुन्छ, तर हामीलाई चिल्छ. हाम्रो त उही मजाले टाइम पास हुन्छ. मलाई त यो सरकारी जागिर गर्न थालेदेखि सरकारले तलब दिएको भन्दा पनि चन्दा बढी दिए जस्तो लाग्छ हौ. अब कामसाम खासै गर्नु पर्दैन, खायो बसो मग्न, उठो गयो हग्न. तर आज चाहिँ हल्का बिजी सेड्युल छ है, होइन? बेक टु द वर्क. बेक टु द वर्क, आई लाइक द्याट. बेक टु द वर्क. बेक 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 लाइक केटा हो. ए मलाई रातो छोडिदिया हो है, यो हरियो लोधर लाग्छ है मलाई. ओहो, यो झिङ्गाको काल पनि आजै आएर मरेछ फेरि. हेलो, क्या रे कार्यालयमा छड्कै लाग्दैछ अरे, फिल्म हो? ए अख्तियारको ल, हुन्छ सर, हुन्छ. हे तेरिका, यी अख्तियारका मान्छे फेरि बिजी सेड्युल भनौँ कि त आइपुग्छन्. नसकिने भइयो. हेलो हेलो सर. हेलो, माइसेल्फ सञ्जय भट्टराई, अख्तियार दुरुपयोग अनुसन्धान आयोगदेखि. लुम्बिनी ब्याङ्जा क्याम्पस. स्कुलको आइडी छ त सर. नाम के छ सर त्यहाँ? सञ्जय भट्टराई. भर्खर मैले नाम के भने? सञ्जय भट्टराई. मिल्यो? मिल्यो मिल्यो सर, बसौँ न. त्यहाँ होइन सर, त्यहाँ होइन. म कुर्सीमा बस्न हजुर उठ्नुपर्छ कि पर्दैन होला? पर्छ नि सर, बसौँ न मजाले. अनि अरू सर के छ त, चिया पनि हुँदैछ होइन त अफिसमा? छैन नि सर, कहाँ चियापानी हुनु हो. अफिस आएदेखि त अब एकै सेकेन्डको फुर्सद हुँदैन हामीलाई. अब एक सेकेन्ड यताउता गरेर अर्काले गुट्टी चालिदिइहाल्छ, भन्न त भएन नि. के भन्नुभयो? यो अडियन्स इन्टरेक्सन भन्छ. अनि सर, यो झिङ्गो चाहिँ कताबाट आयो? यो झिङ्गो त डम्पिङ साइटबाट आएको हो सर. डम्पिङ साइट है? अनि यो डम्पिङ साइडमा तर चाहिँ कहिलेदेखि लाग्न थाल्यो हौ सर? सर पनि मजाक गर्नुहुन्छ, भन्नु न सर, चिसो तातो के लिनुहुन्छ बरु? चिसोमा के? चिसोमा त पानी छ सर. तातोमा? तातोमा तातो पानी. ल हेर्नुहोस् त, उहाँ फन्नी भएको. के गर्नु त सर, यत्रो स्टेज चढेपछि अलिअलि त फन्नी हुनै पर्यो नि. पवानै भएर झर्नु त भएन नि त. अब फन्नी त हुनुपर्छ कि, तर जबरजस्ती फन्नी भएर रिमै बन्न खोज्ने त होइन नि. रिमालाई त आफू रिमा बन्न मन छैन. ला अनि सर, ल कामको फाइल ल्याउनुहोस्, हाजिरीको फाइल ल्याउनुहोस् तपाईँ. ल हाजिरीको फाइल दिनुहोस् सर. ओहो, काम त एडभान्समै गर्नुहुँदो रहेछ त सर. जिम्मेवारी कर्मचारी हो नि सर. अनि यो जिम्मेवारी कर्मचारीले
भोलि के हाजिरी आज किन? ए भोलि त फुपूको छोराको व्रत मन छ नि त सर, आउन भ्याइँदैन होला भनेर बिहानै ठोकिएछ नि। अनि यो शनिबार हाजिरी चाहिँ कसले गर्छ हो सर? अफिस को आउँछ? ए अस्तिको हप्ता पाले त आएको थिए, उनीले ठोकेर गएछन् क्या हो? ए यहाँ प्रत्येक शनिबार पालेदाई आउने हाजिरी ठोक्ने जाने चलन छ होइन त? त्यस्तो होइन नि सर, अझ अघिल्लो शनिबार त मैले ठोकेको थिएँ नि। खै कामको फाइदा दिनुहोस् त। दिनुहोस् सर। ए के हो पुरै खाली छ त हौ? अब हिजो आज त डल्लै खाली हुन थाल्यो नि सर। अब जग्गाको दाम बढेर मान्छेहरू मालपत कार्यालय आउन छोडिहाले, अनि खाली नभएर के हुन्छ त? अनि यहाँदेखि यत्रो लाइन चाहिँ के को नि? ए यो त फिल्म बनाउन जाने लाइन हो नि सर। फिल्म बनाउन जाने? फिल्म बनाउन जाने मान्छे यहाँ किन आउँछ मालपतमा? अनि जग्गा धितो राख्नु परेन त। सर तपाईँले एउटा सानो गोप्य कुरा है, यो फिल्म बनाउँदा घर जग्गा धितो राख्ने काम चाहिँ नगर्नुहोस्, फेरि हाम्रो प्रदीप सर चाहिँ घर भाडामा बस्नु पर्छ। सुन्नुभयो क्या? सुनिनँ सर। के सुन्नु भएन? प्रदीप सर भाडा बस्नुहुन्छ भन्ने कुरा सुनिनँ। हो नसुन्यो ठिक गर्नुभयो। अनि के हो यो फाइलको बिचमा त मयूरको प्वाक छ त सर? सर पनि मजाक गर्नुहुन्छ लवरलाई मयूरको प्वाक भनेर। त्यही भन, यो लवर किन चाहियो यहाँ, किन आइरहेछ? यो त कपाल बान्न ल्याएको नि सर। कहाँको कपाल बान्नुहुन्छ हौ सर? लुवाइ लु मेरो पनि दुई चुल्छी बाँडिदिनुहोस्। त्यस्तो होइन नि सर, अब दिनरात आफू त कार्यालयमै हुन्छ, अब कुन दिन कपाल वात्तै बढो भने त बान्नु पर्दैन त। अब अधिकृत जस्तो मान्छेले भरतमणिको जस्तो कपाल पालेको त सहेन नि त। अग्रिम सतर्कता त हो कि सर यो? लु है लु यस्ता पाँच जोक चाहिँ च्याम्पियनमै गरेर सुनाउनुहोस्। ए हामीलाई थाहा छैन के बान्ने हो, हात्तीको बिटो बान्ने हो कि कपाल बान्ने? सर पनि मजाक गर्नुहुन्छ है। अब लु अब तपाईँको पोल खुलिसक्यो, हेर्नुहोस् निकाल्नुहोस्। अरू के छ? अरू सबै ठिकै छ सर। हजुरको के छ? बाल बच्चा सबै सन्चै? लु यसमा साइन हान्नुहोस् त सर। सरले अघि थर के भन्नुभएको थियो? भट्टराई। ए तपाईँ भट्टराई हो? हजुर म पनि त भट्टराई हो नि सर। दाजुभाइ नै परेछ नि सर, मिलौँ न। ए दाजुभाइ मिल्नु पर्ने हो नि सर। दाजुभाइ मिल्नु पर्ने, मिल्नु पर्छ। एउटा भट्टराईले अर्को भट्टराई फालेको रेकर्ड नि छ नि यहाँ। अनि राखेका पनि त छन् नि। यही हप्ता मात्र यो जिब्राको काम हुँदाहुँदै कलम अगाडि नबढाउनु न सर, हामी त दाजुभाइ पो परेछ। बरु भन्नु न कति नम्बर भट्टराई हो, पहाड घर कता हो? ए हुन त बिस नम्बर भट्टराई हो। ए बिस नम्बर हो? यहाँनिरको काम चाहिँ उन्नाइस होइन बिस। दाजु पर्नु भएछ नि त सर। ए तपाईँले मलाई घुस दिन खोज्नु भएको होइन त? यसरी घुस दिने परम्परा तपाईँको कार्यालयमा होला, हाम्रोतिर चल्दैन यसरी। टेबल मुनि ल्याउनुहोस्। ल है अब यसरी सबै कर्मचारीले नियम पालना गर्न थाल्यो भने देशले कस्तो फड्क मार्थ्यो होला। तपाईँ त साह्रै इमान्दार हुनुहुँदो रहेछ है सर। लु दाजुभाइ अहिलेलाई चाहिँ म लागे, याद रहोस् बिस नम्बरे भट्टै। हुन्छ नि सर, हप्ता हप्ता आइराख्छु है। हवस् सर। तर यो कुरा गोप्य नै राखौँला। नाइस। हेर्नु त मनोज सर, बिस नम्बरे भट्टराले 420 बेरुवा देखाएर गएनन्। तर म त फेरि मान्छेसँग साइन लाउन त खप्पिसै छु नि। अस्ति एकजना निरीक्षण गर्छु भनेर यस्तै निरीक्षक आइरहेको थिएँ, साइनो यसो गर्छु मिल्दैन, उसो गर्छु मिल्दैन, अन्तिममा उपाय नपाएर टाउको ठक्कर मित्लाएर पठाइदिएँ। किल्लो पनि घट्नुपर्छ नि त आफन्ती बनाउनलाई।
चिल्लो घस्तोमा फेरि यति खपी सुनी अब अरूको धारा तोरीको तेल खाएर मुटु गरो हुन्छ अरे मेरो त जिब्रो चिल्लो हुन्छ धारा तोरीको शुद्ध तेल जिब्रो चाहिन्छ जिब्रो ल धेरै कन्थ नगरौँ ब्याक टु द वर्क अलिकति काम बाँकी छ लै केटा अहिलेको गेम सञ्जय भट्टराई नाम गरेका एकजना ठगले निरीक्षक बनेर पवन भट्टराईलाई ठगेर गएका छन् तर दुर्भाग्य अख्तियारको छड्के पनि त्यही दिन परेको छ सत्रमा गराउनु टिकट लिएर आउनुहोस् हेलो सर माइसेल्फ निरञ्जन अधिकारी अख्तियारदेखि के तिहार रे सर अख्तियार अख्तियारको भाइ हो सर अख्तियार दुरुपयोग अनुसन्धान आयोगदेखि सर अनि कति कामले पधार्नु भयो त यहाँ निरीक्षकको लागि आएको सर ए निरीक्षण गर्ने हजुर निरीक्षणै गर्न आउनुभएको हो हजुर सर ल हेर्नु त अघि भर्खरै मैले निरीक्षक साहबसँग त्यति मजाले कुरो मिलाएर पठाएँ अहिले यो ठग मलाई ठग्छु भनेर निरीक्षण बनेर आएको छ यसलाई ठेगान लाउन मैले जाने सर के को खसुरफुसुर हो सर यसलाई पनि अडियन्स इन्टरेक्सन भन्छन् सर सर एटेन्डेन्सको फाइल देखाउनुहोस् त के को फाइल रे एटेन्डेन्सको एकचोटि स्पिनिङ भनौँ त कुचो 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 ल एटेन्डेन्सको आएन फाइलको भन नि त दिन्छु सर तपाईँले चिन्नु भएन क्या म निरीक्षक निरञ्जन अधिकारी अख्तियार दुरुपयोग अनुसन्धान आयोगदेखि अनि किन आउनुभयो त यहाँ निरीक्षक गर्नु सर ए निरीक्षणै गर्ने हो हजुर मजाले गर्ने हो हजुर त यताउताबाट आएको कुराहरू पनि हेरी हेरी सबैको छानबिनको लागि ए छानबिनै गर्ने हो हजुर ए हे समय मिलाएरै आउनुभएछ नि त तपाईँ त ल छानबिन निकाल्नु त यहाँ हेर्नु छानबिन तँलाई ठग यहाँ हेर के गर्छस् तैँले त चोरमाथिको चण्डाललाई हामीले नचिनेको हो यो यो मेरो गुठीको अंश यता हेर बल्बटरको लु छोरा देखा त ठगलाई नचिनेको हो र मैले लो सर किन हात लाछस् सर तपाईँ रङ्गे हात पक्र पर्नु भएको छ सर रङ्गे हात को पर्छ मलाई थाहा छ त चोरलाई मैले नचिनेको हो 100 हेलो अ सर मालपोतबाट बोल्दैछु यहाँ एकजना निरीक्षक बनेर ठग्न आएको छ मलाई घोक्रासँग त राखेको छु तपाईँ चाँडै आउनु पर्यो यसलाई पक्रिन सर यहाँ बस बस दुई मिनटको लागि कस्तो हुनुहुन्छ सर पछुताउँछ को नक्कली आइनी चोरै सक्कली आइनी चोरै वेल यहाँहरूको प्रस्तुति कस्तो रह्यो त्यो हामी जजेसबाट सुनि नै हाल्छौँ यहाँहरू नाम मिलाउन खोजिराख्नु भएको छ आजको हाम्रो गेस्टहरू लुगा मिलाउन खोजिराख्नु भएको छ होइन कस्तो लाग्यो यहाँ यहाँ हाम्रो पवनजी र सञ्जयजीको प्रस्तुति छ यहाँहरूलाई सापट्टि लिए करोड ओभरअल जुन चाहिँ कोरियोग्राफी थियो उहाँहरूको स्क्रिन प्ले पछि वान बाई वान चाहिँ जसरी ट्विस्ट आइरहेको थियो त्यो मैले होल सिनेमा हेरेँ जस्तै फिल भयो मलाई चाहिँ अर्को कुरा चाहिँ यो चाहिँ एक किसिमको हाम्रो सरकारी कामहरू जसरी अलि यस्तै यस्तै जुन चाहिँ एउटा स्याम्पल देखाउनु भएको छ होइन उहाँहरूलाई एउटा राम्रो लेसन पनि हो आशा गर्छु हाम्रो देशमा पनि यस्तै किसिमको नहोस् होइन एकपछि अर्को ट्विस्ट आओस् जसरी सुरुमा चाहिँ एउटा फेक आउनुभयो होइन त्यसपछि रियल आउनुभयो तर रियलको जुन चाहिँ थियो हामी एकदम यस्तै खालको रियलिजममा हिरो नै खोज्छौँ प्रत्येक सरकारी अफिस कार्यालयहरूमा थ्याङ्क यू तपाईँलाई अल द बेस्ट बेस्ट विसेस पलजी मजा आयो एकदमै पुष्पले भने जस्तै अब यो त अब समसामयिक नै हो होइन घटनामा आधारित नै हो नेपालको हुन्छ नि अब सरकारी कार्यालयमा मालपोत कार्यालयको इक्जाम्पल दिनुभयो तपाईँहरूले यस्तो नहोस् अब
सच्चा कर्मचारी सच्चा देश रक्षा गर्ने मान्छेहरू चाहिन्छ भन्ने कुरा हो. सो त्यही हो, अब राम्रो भएको थियो, एकदमै मजा आयो हामीलाई र तपाईँलाई अल द बेस्ट, गुड लक. उहाँहरूमा चाहिँ सच्चा कमेडियन बन्ने जोस कतिको देख्नुभयो? एकदमै एकदमै मजा आयो, एकदमै हुन्छ नि इन्टरेक्सन उहाँले गर्नुभएको थियो नि अडियन्ससँग, एकदमै हामी इन्टरेक्ट गऱ्यौँ हामीले चाहिँ, एकदमै हुन्छ नि मजा लियौँ हामीले. थ्याङ्क यू. ओके, तारिफ पछि अब लागौँ मूल्याङ्कनतर्फ. मैले प्रदीप सरबाट सुरु गरेँ, कस्तो थियो आजको उहाँको प्रस्तुति? एउटा भट्टराईले अर्को भट्टराईलाई चाहिँ आज मिलेर दुईवटा गोरु एक हल गोरु भन्नुभएको छ. साँच्चीकै दुईवटा मान्छे सँगै हिँड्दाखेरि ब्यालेन्स बनाउन एकदमै गाह्रो हुन्छ, अनि ब्यालेन्स बिग्रियो भने त कमेडी त ध्वस्तै हुन्छ, त्यो त हरर हुन्छ. अप्ठ्यारो चाहिँ मलाई कस्तो, तपाईँहरूलाई हामी स्ट्यान्डअप तपाईँहरूको हेरेर हुर्क्या हो नि त, तपाईँहरू त हामीले जन्माएर हुर्किँदै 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 गर्नुभएको हो नि त. प्रहसन गर्दा त्यो छोरा मात्रै हेरिरहेको आज बुहारी ल्याए जस्तो भइरहेछ कि, कता कता अनौठो त्यस्तो भइरहेछ होइन. तैपनि मिल्दो थियो, एकदमै मिल्दो थियो, तपाईँहरूको केमिस्ट्री एकदमै मिल्दो थियो. तपाईँको त्यो लास्ट लाइन त यस्तो हान्यो, नक्कली बनेर आए पनि चोर, सक्कली बनेर आए पनि चोर, कस्तो मिठो छ क्या त्यो होइन. यो विडम्बना चाहिँ जति सक्दो चाँडो तोडियोस् हामी आफै नै, किनभनेदेखि घुमी फिरी हामीले खाएको चिज पनि हामी अर्कोलाई घुस दिन परिरहेको हुन्छ. हामी सबै सिस्टममा बस्यो भनेदेखि न कसैले घुस खानुपर्छ, न कसैलाई घुस खुवाउनुपर्छ. यो एक्टको समग्र रूप त्यो थियो. एकदमै शुभकामना तपाईँहरूको अगाडिको यात्राको लागि. मलाई लाग्छ तपाईँहरूको आजको प्रेजेन्टेसनमा दाइले भन्नुभएको जस्तो ब्यालेन्स त थियो नै, सटायर पनि थियो, एकदम गहिराईमा बुझ्नेले धेरै कुरा बुझ्नुभयो तपाईँहरूको प्रेजेन्टेसनबाट होइन. एकदम समसामायिक रियलिस्टिक कन्टेन्ट थियो, कन्टेन्टमा ट्विस्ट थियो. हुन्छ नि अघि पुष्पले भन्नुभएको जस्तो एकदम सिनेमा हेरे जस्तो भयो हामीलाई. हाँसोको फोहरा त्यति थिएन होला है तपाईँको आजको प्रेजेन्टेसनमा. एकदम गलल हरेक वाक्य पछि नै हाँस्न पर्ने मोमेन्ट सायद थिएनन् होला, तर इन जेनरल चाहिँ एकदमै राम्रो लाग्यो मलाई चाहिँ. गुड लक पवनलाई र सञ्जय र पवनको जोडी एकदमै राम्रो देखिएको छ, रापो पनि देखिएको छ, त्यो एउटा केमिस्ट्री बिल्ड गर्नु भएको छ, त्यसको लागि धेरै धेरै शुभकामना छ. मनोज सर, यो प्रस्तुति करोडको 75 लाखको थियो. भट्टराईज एन्ड कम्पनी, केमिस्ट्री एकदमै मिलेको थियो. टपिक बडो यो ठुलो खालको टपिक हो. अब यसमा भित्र पसेर धेरै त्यो अख्तियारलाई, स्वयं अख्तियारलाई पनि हामी ठोक्न सक्थ्यौँ, तर जति पस्यौँ एकदम राम्रो थियो. अहिले अख्तियार जुन सुन्दा संस्था एकदम ठुलो, यसले चाहिँ भेट्यो भने छोड्दैन टाइपको, सुन्दाखेरि देख्दाखेरि चाहिँ अब साना साना माछाहरू सम्बन्धै ठुल्ठुला माछा छोड्ने यो खालको आरोप पनि लागेको छ. त्यो हिसाबले गर्दाखेरि तपाईँले टपिक बलियो छान्नुभयो. यसमा भित्र पस्ने विषयवस्तु थुप्रै बाँकी हुँदा हुँदै नै जे जे तपाईँले ल्याउनुभयो ती न्यायसँग थिए. प्रस्तुति सुन्दर थियो. पञ्चहरू जुन छ नि, अब तपाईँहरूको प्रस्तुति, हिजोको प्रस्तुति, योभन्दा पहिलाका प्रस्तुतिहरूलाई दाँझेर हेर्ने भने अलिकति खस्केको हो कि जस्तो पनि लाग्यो. दुईजना आए पनि यो कमिक या प्रहसन हुनुपर्ने, अलिकति लघु नाटिका जस्तो भयो. तर यति भन्दा भन्दै पनि यो विषयमाथि तपाईँले न्याय गर्नुभएको छ र तपाईँले आफ्नो अभिनयलाई यो अप्ठ्यारोको बिचमा पनि पवनजी राम्रो साथी पाउनु भएर तपाईँले करोडको माललाई 50 लाख 25 लाखमा झार्न दिनुभएन, 75 लाख प्राप्त गर्नुभएको छ. बधाई छ. सबभन्दा पहिला बधाई छ, किनभने तिमीहरूको जोडी एकदम राम्रो थियो र दुईजनाको केमिस्ट्री एकदम मिलेको थियो कि ब्यालेन्सले गर्दाखेरि. तिमीले एकदम राम्रो अभिनय गर पवन, तिम्रो राम्रो अभिनय देखाएको छु, प्रस्तुति राम्रो छ एकदम होइन. त्यही हो मनोज भाइले भने जस्तो कन्टेन्ट एकदम ठुलो खालको हो, तर त्यसमा पञ्चिङहरू चाहिँ भएन कि खास. अब धेरै हुन्छ नि त्यहाँ हाम्रो मसलाहरू हाल्न पर्ने, हाँसोका मसलाहरू चाहिँ, र त्यो मसला चाहिँ अलिक पुगेन. त्यसले गर्दा चाहिँ स्वाद कस्तो, नुन हालिया छ, खल्लो त छैन, तर जुन स्वादिलो आउनु पर्ने मसला ससला हुन्छ नि, गरम मसला के मसला भयो, त्यो अलिक नपुग्यो जस्तो भयो. तर जे होस् अब त सब दर्शकहरूकै हातमा, उहाँहरूले नै भोट दिने हो, उहाँहरूसँगै भोट माग्नु. तपाईँहरूको लागि म पनि भन्छु, यो जस्तो भयो नि अर्को तालीले उहाँहरू अझ योभन्दा राम्रो गर्नुहुन्छ, कृपया पवन भाइलाई भोट दिनुहोस् है. वेल, सञ्जयजी वाइल्ड कार्ड एन्ट्रीको दावेदारी गरिरहनु भएको छ भने पवन भट्टराई उत्कृष्ट 5 पुग्ने सम्भावना छ, तर त्यो सम्भावनालाई सार्थक रूप दिनको लागि हामीलाई
धेरै भोट चाहिन्छ पवन, सो द टाइम इज योर्स, यु मे अपील फर द भोट प्लिज. नमस्ते, म पवन भट्टराई आसामबाट. अब टप सिक्सको यात्रा चलिरहेको छ, अब यो यात्रालाई अझै धेरै माथि पुर्याउनका लागि चाहिँ मलाई तपाईँहरूको साथ सहयोगको जरुरत भएको छ. प्लिज मलाई प्रभु पे एप्लिकेसनबाट भोट गरेर साथ दिनुहोला, यसको ठुलो आशा राखेको छु. धन्यवाद. Thank you for entertaining us. You guys may get back to IME contestant Joe. Thank you. हामी मितिमा आएन मोमेन्टमा बाँच्न सिकाउँछौँ. यो हाँस्य व्यङ्ग्यको यात्रा जारी रहनेछ. अहिलेलाई भने पालो भएको छ टिभीएस अपाचे ब्रेक. तपाईँको फेभरेट मुभी कुन चाहिँ हो? मर्डर. तपाईँको फेभरेट गीत? मार्यो नि मायाले मार्यो. Get ready for the biggest kids reality show in Nepal. Dance Master Little Champ. Get ready for the auditions. कमेडी च्याम्पियन सिजन टूले अलरेडी आफ्नो उत्कृष्ट छ कमेडियन त फेला पारिसकेको छ. फेरि पनि स्वागत छ. यहाँहरू हेर्दै हुनुहुन्छ टिभीएस अपाचेको प्रस्तुति कार्यक्रम कमेडी च्याम्पियन सिजन 2 पावर्ड बाई डिस होम प्रभु ब्याङ्क एन्ड इज इन्स्योर्ड बाई आइएमई लाइफ इन्सुरेन्स. र आज कार्यक्रमलाई अझ रमणीय बनाउनको लागि, अझ ऊर्जा भर्नको लागि, अझ उत्साह भर्नको लागि हामी बिच नेपाली कलाकारिता क्षेत्रका दुईजना गुड लुकिङ, not just good looking, actually very talented actor hununcha Paul ra Puspa. Welcome back. Hashi pinge ma aba tadka lagauna hami beech upasthit hundai hununcha comedy champion season 2 ka Wikipedia Vicky Agrawal ra waha lai saath dina audai hununcha Akjal Pujari. काठमाडौँ छिर्ने बित्तिकै मेरो राग हरायो. अनि यहाँ कोही मरेन, लास छ भनेको सुनेको लास. ओहो, लास लास निकी, यो कस्तो लास? यो लासमा त आत्मै छैन त. यो लास हो कि कैलास? ए मुर्दा, चाँडो बाहिर निस्की, लेट्स गो. हेलो माई फ्रेन्ड. यहाँ यहाँ म एउटा मारवाडी आत्मा हो र मारवाडीहरूले कसैले कसैलाई कुनै चिज त्यसै सजिलो पाराले दिँदैन, त्यही पनि म त आत्मा.
जो पनि जातकै कुरा गर्छ यार त्यसो भए म पनि नेवार यमराज हो तिमीलाई म मेरो छोरी दिन सक्छु तर तिमीलाई यसरी छोरी दिन सक्दिन ओके यमराज सिन्स तिमीले अरूको जिन्दगीमा धेरै खेल खेल्यौ त्यसो भए यो माडवाडीको आत्मा लान लागि पनि तिमीले मसँग एउटा लास्ट खेल खेल्न पर्छ अर्को टाइममा तिमीले यो क्वेसन सोधेको भए मैले रिजेक्ट गर्थे तर आई गट टाइम सो लेट्स प्ले गेम हेलो दर्शकबिन स्वागत छ तपाईँहरूलाई एउटा अद्भुत खेलमा जसको नाम हो कसले चोड्यो मेरो तन र आज यो खेलमा हामीसँग जुड्नु भएको छ एउटा यस्तो व्यक्तित्व जो स्वयं कालो ए कालो कसलाई भने रेसिस काल हो काल हो सो कन्टिन्यू उहाँको परिचय दिनुपर्दा अगर जिन्दगी सेन्टेन्स हो भने उहाँ हो फुल स्टप अगर जिन्दगी ब्लाइन्ड डेटको सिलु दिदीको केटाहरूको लाइन हो भने उहाँ हो थानकोट अगर जिन्दगी पल्सा हो भने उहाँ हो उदीप श्रेष्ठ ओके सो विदाउट मच फर्दर अडू प्लिज वेलकम यमराज यमराज तपाईँको बारेमा धेरै कुरा जान्न लागि हाम्रो दर्शकहरू एकदमै उत्सुक छैनन् सो डाइरेक्ट लागौँ गेमतर्फ बस्नुहोस् तपाईँ उभिन्न त झनै घिन लाग्दो देख्दो रहेछ यमराजजी उयो माला के को बनिएको सिल्भर 50 तोला 50 तोला ओके यमराजजी यमराज होइन यम भन यम मेरो फ्यानहरूले मलाई यम भनेर बोलाउँछ कसैले मलाई देख्ने बित्तिकै ओ यमजी भनेर भन्छ त्यसैले कल मी यम ब्रदर कल मी यम यम रिल्याक्स रिल्याक्स ठिक छ ओके यमराज सो तपाईँकोबाट म अनुमति लिएर यो कार्यक्रम अघि बढाउन चाहन्छु अनुमति छ एकछिन म रेस्ट लिइरहेको छु थ्याङ्क यू सो मच यसरी नै मेरो रङ यार कसले चोड्यो मेरो तन पावर्ड बाई डिस होम प्रभु ब्याङ्क इन्स्योर्ड बाई आइएमई लाइफ इन्स्योरेन्स बट टु यु बाई टिभीएस अपाचे आरटिआर रेसिङ डिएनए अनलिस्ट डिस होम खुसीको कनेक्सन स्किन केयर पार्टनर जोय पपाया ब्युटिफुल बाई नेचर इन्फ्रास्ट्रक्चर पार्टनर अम्बे सिमेन्ट देशको शिर उच्च राख्दै सपोर्टेड बाई कनेक्ट आइपिएस शिखर इन्स्योरेन्स गोर्खा इको प्यानल मेरो घर गोर्खा इको प्यानलको बर आई एम सो सरी महालक्ष्मी धारा शुद्ध चोरीको तेल मुटु चाहिन्छ मुटु गुड लाइफ इमली बम नेपाल्स लार्जेस्ट सेलिङ क्यान्डी विथ रियल इमली नेपालकै पहिलो र उत्कृष्ट यति कार्पेट प्रमोटेड बाई एडी रिलिफ एडुकेसन पार्टनर एक्सपोर्ट एडुकेसन एन्ड भिजा सर्भिसेस गर न बाबु गर यमराजी सो अब हामी कार्यक्रमको पहिलो सेगमेन्ट तर्फ लागौँ र यो सेगमेन्टको नाम हो ऱ्यापिड फायर राउन्ड
ओके यमराज जी आजको यमराज जी पहिलो सेगमेन्टमा अघि बढौँ यो सेगमेन्टको नाम हो ऱ्यापिड फायर राउन्ड ओहो ऱ्यापिड फायर राउन्डमा चाहिँ हामी तपाईँलाई ऱ्यापिड क्वेसनहरू सोध्नेछौँ तपाईँले त्यसको ऱ्यापिड आन्सर दिनुपर्नु हुनेछ तयार हुनुहुन्छ अँ एकछिन म थाकिरहेछु ओके फर्स्ट क्वेसन तपाईँको फेभरेट मुभी कुन चाहिँ हो मर्डर तपाईँको फेभरेट गीत मार्यो नि मायाले मार्यो अनि तपाईँलाई मन नपर्ने खाना फुड चाहिँ के हो मन नपर्ने बफ मोमो तपाईँलाई मनपर्ने फेभरेट फुड पिण्ड पिण्ड अनि तपाईँलाई मर्डर मृत्यु बाहेक अरू केही मन पर्दैन मनपर्छ नि के रिमा तर जाने हो भन्नु मिल्दैन ओके सो मलाई लाग्यो यो सेगमेन्ट यहीँ टुङ्ग्याको ठिक होला किनभने मलाई यमराज साह्रै ठिक लागेन ओके यमराज क्यान आई कल यु जस्ट राज तिमी यस्तो रमाइलो इन्टरभ्यू लिने मान्छे छ खुसी लाग्यो तपाईँलाई भेटेर तर साथी जस्तो हुनु भइसक्यो यु क्यान कल मी राज कम आउट ओके ओके यमराज म एउटा क्वेसन सोध्न चाहन्छु तपाईँलाई आउट अफ क्युरियोसिटी यदि कोही मान्छेले तपाईँलाई भेट्न नपरोस् भने चाहिँ भेट्न नपरोस् माइन्ड यु भेट्न नपरोस् भने चाहिँ के गर्नुपर्छ उहाँले धेरै राम्रो क्वेसन छ एकदम राम्रो क्वेसन सोसल साइफाई क्वेसन मलाई भेट्न नपरोस् भनेर के गर्नुपर्छ धेरै चुरोटहरू खानु भएन ओके धेरै चुरोट खानु भएन धेरै रक्स नेक्स्ट सेगमेन्ट प्लिज नेक्स्ट सेगमेन्ट तर्फ लागौँ हामी होइन ओके सो नेक्स्ट सेगमेन्ट को नाम हो ओहो को हो तपाईँलाई मैले अघि तपाईँले फर्स्ट सेगमेन्ट एकदम राम्रो गर्नुभयो र हामीले हाम्रो त्यस्तै इन्टरभ्युअरहरूलाई एउटा उपहार दिने चलन छ ओहो तपाईँको लागि पनि एउटा उपहार लागेको छु के हो नरिवल यसलाई भन्छ बाँदरको हातमा नरिवल अब त्यसरी नै हामी लागौँ अर्को सेगमेन्टतर्फ ओहो कोहोमा यो ओहो कोहोमा चाहिँ म तपाईँलाई एउटा हिन्ट अथवा केही क्लु दिन्छु तपाईँले त्यो व्यक्ति को हो चिन्नु पर्नु हुनेछ रेडी हुनुहुन्छ म थाके भनेपछि तिमी बोलिहाल ओके फर्स्ट वॉइस अगजललाई कस्तो एउटा नातेश्वरीले नै दिएको कला छ यार अगजल स्टेजमा आउने बित्तिकै यसै हाँस उठ्छ यार कस्तो मजा आउँछ यार यो व्यक्ति को हो यो मैले चिनेको छु यो एकदम क्लोज व्यक्ति हुनुहुन्छ उहाँ हुनुहुन्छ प्रदीप भट्टराई सर एकदमै रङ आन्सर उहाँ थियो भरतमणि प्रदीप सरको क्यारिकेचर गर्दै गरिदिएको थियो अर्को प्रश्नतर्फ लम्कम वॉइस क्लिप प्लिज टेक्निकल प्रब्लम जस्तो छ आवाजै आएन उसले भनिसके आन्सर यार म्याक्सम ओके अब थर्डमा चाहिँ म तपाईँलाई भोइस सुनाउँदिनँ म तपाईँलाई डाइरेक्ट प्रश्न सोध्नेछु ओहो ओके ओके
ऊ पल्साको साइडको मान्छे को हो? यो त साह्रै गाह्रो क्वेसन पर्यो यार. राइट आन्सर. यो एकदमै गाह्रो क्वेसन थियो गाइस, एकदमै गाह्रो क्वेसन थियो, एकदमै एकदमै एकदम गाह्रो क्वेसन. किनभने हामीले हाम्रो रिसर्च टिम पठाएको थियो उहाँ को हो भनेर याद गर्न लागि, त कि तर उहाँको केही इन्फर्मेसन नहुनाले गर्दा इनफ्याक्ट उहाँ नै पाउनु भयो हामीलाई. सो उहाँलाई नै लिएर राख्यौँ हामीले, है त. टफ थियो, टफ. भेरी गुड. ओके ओके. तिमीले म धेरै क्वेसन सोध्यो बाबु, अब मेरो पालि तिमीलाई क्वेसन सोध्ने. यो सोपछि तिमीलाई स्वर्ग जान कि नर्ग? म अहिले नेपालमै छु नि त, होइन? सो नेपालभन्दा अन्तै पनि काहीँ स्वर्ग छ र? ओहो, जानेको यतिकै टप सिक्समा छैन नि हो जानेको. ओहो, यही स्वर्ग हो भने आत्मा ज्ञान गरिस् भाइ. तपाईँले अहिले अघिदेखि मलाई हिकाउँछु हिकाउँछु हान्दुङ भन्छ नि, त्यो हानेको बाँकी हुन्छ. मेरो चोट लाग्थ्यो, मेरो फिजिकल इन्जरी देख्थ्यो, तर त्यो हामीले देख्ने इन्जरी हो नि त. तर हामीले एउटा मोस्ट इग्नोर गर्ने इन्जरी के हो भने मेन्टल इन्जरी, मेन्टल हेल्थ. हामीले जहिले फिजिकल हेल्थलाई मात्रै इम्पोर्टेन्स दिन्छ, मेन्टल हेल्थलाई हामीले जहिले इग्नोर गर्छ. त्यसकै कारणले हामीले कतिपय लेजेन्डरी आर्टिस्टहरू पनि गुमाउनु परेको छ, जस्तै यमा बुद्ध, सुशान्त सिंह राजपूत, सिक्किमकै कुरा गर्दा राहुल राई, र मेरो कुरा गर्नुपर्दा चाहिँ मेरो पनि एउटा सो होस्ट गर्ने इच्छा थियो. तर होस्ट गर्ने भनेर त अनि सुसाइड गर्न मिलेन नि भाइ. तिमी यस्तो राम्रो व्यक्ति होइन, तिम्रो फ्यामिली थियो, लाइफ थियो, तर सुसाइडै चाहिँ नगर्नुपर्ने भाइ. किन गरेको आत्महत्या ल भन्नुहोस्? मैले सुसाइड त गरेको होइन नि, म रक्सी खाएर बसिरहेको थिएँ, चिप्लेर लडेँ क्या. ए यार यस्तो ल. सो यसरी नै एन्ड गर्न मिल्दैन. ए किन? सो एकदम पक्रिनु पक्रिनु. ए फेरि हरायो. कसले चोड्यो मेरो मन? पावर्ड बाई डिस होम, प्रभु ब्याङ्क, इन्स्योर्ड बाई लाइफ इन्स्योरेन्स, ब्रॉट टु यू बाई. वेलकम टु द सो. थ्याङ्क यू विकीजी. अब हामी जजेससँग त यहाँहरूको कमेन्ट लिइहाल्छौँ, पहिला गेस्टबाट सोधौँ. पुष्पजी, वेल हामी अभियसली पुष्पजीलाई नचिन्ने को होला र, बट देन द्याट वाज जस्ट पार्ट अफ द जोक है. सुनेपछि मैले म बोलौँ रे होइन, एकदमै राम्रो लाग्यो. हुन्छ नि, म अघि उठ्नु पाएन, फेरि उठ्छ नि. एकदमै राम्रो लाग्यो, एकदमै राम्रो लाग्यो. अनि यति हाँस्यो कि होइन, हाँसेको सीमै छैन. एकले अर्कालाई चाहिँ तपाईँले साथ दिनु भएन भने जति राम्रो गर्न ट्राई गरे राम्रो हुन्न, तर दुईजनाको बिक्की ब्रो र यमराज ब्रोको चाहिँ सही थियो, एकदमै हुन्छ नि केमिस्ट्री राम्रो भयो र एकदमै खुसी लाग्यो मलाई. लाइक अझै गुड लक, राम्रो गर्नुहोस् भन्न चाहन्छु. पुष्पजी, पुष्पजी पर्फर्मेन्सको बारेमा अलिकति बोलिदिनु पर्छ. उहाँले चिन्नुहुन्न, म के भन्न त. आफै भन्ने भन्दा पनि मेन्टरहरू सबैले नै केही छैन, म उहाँलाई बाहिर इन्ट्रोडक्सन दिन्छु राम्रो. पुष्प, त्यसरी माइन्ड गर्न मिल्दैन अलिकति. हजुर, त्यसरी अलिकति माइन्ड गर्न मिल्दैन. यो सोमा आउँदाखेरि अलिक मनमुटु दरो बनाएर अलिक ठुलो बनाएर आउनुपर्छ. त्यो चाहिँ पार्ट अफ द सो थियो होइन? मनमुटु त दरो त दरै थियो, तर टाइमिङ थियो. अब
तर पुष्पलाई चाहिँ बरु पञ्च लाइन बरु कमेडी भए पनि हैन अब चिन्दैन भन्दिदाखेरि चाहिँ के अब घर गएर बसौँ अब हैन त्यो म जन उहाँहरूको अब यत्रो तारिफ गरिरहेको छु आर्टिस्ट भनेर अब उहाँहरूबाट केही सिक्छु भनेर त्यत्रो कुरा गरिरहेको थिएँ अब त्यो एक किसिमको इन्सल्ट जस्तै भयो त्यो होइन आई मिन अब हाम्रो सोमा चाहिँ देयर इज दिस फर्म्याट जहाँ चाहिँ हामीले रोस्टिङहरू गरिरहेको हुन्छौँ सटायरहरू हानिरहेको हुन्छौँ इट्स नट जस्ट यु हामी जजेसलाई त छोडिरहेको हुँदैनौँ उहाँको भनाइ के छ उहाँको सुनौँ न मैले बाहिर इन्ट्रोडक्सन दिनुपर्छ कि के भन्नुहुन्छ होइन के भन्नुहोस् न केही के भन्न चाहन्छु भने अब कमेडीलाई सबैले सिरियसली लिन चाहिँ हुँदैन नै जस्तो लाग्छ त्यो कुरामा हामी तिनैजना सहमत छौँ इट वाज अ प्रैंक अक्सल सॉरी बो सॉरी अनि फेरि मेरो मुडलाई उहाँले अन्तमा पञ्च लाइन दिएर नै कमब्याक गराउनु भयो कि मलाई यस पुष्प पुष्पजी तपाईँसँग यहीँ आएरै ह्यान्डसेक गर्ने पक्षमा हुनुहुन्छ सरी हैन तपाईँको त के तारिफ गर तपाईँलाई वाइल्ड एन्ट्रीको जरुरतै छैन जस्तो लाग्यो तपाईँको यो पर्फर्मेन्स देख्दाखेरि सबै चिज जुन थियो म त तपाईँको त्यो इन्ट्रीबाट नै म तपाईँको फ्यान भइसकेको थिएँ अहिले फुल त्यो त्यो बिगिनिङदेखि लिएर एन्डसम्म चाहिँ हाँसेको हाँसे भयो कहीँ पनि त्यो एक किसिमको त्यो हाँसु कि नहाँसु भन्ने खालको चाहिँ त्यो आफूमाथि आएन त्यो नेचुरल्ली आइरहेको थियो हाँसो चाहिँ अनि अर्को कुरा अब उहाँको चाहिँ अब के तारिफ गरौँ होइन दार्जिलिङ सिक्किमतिर नै गएर चाहिँ मैले एउटा प्रोग्राम हेरिराखेको छु ठुलो लाइभ सो टिकट काटेर जस्तो फिल चाहिँ मलाई भएको थियो एकदमै राम्रो थियो तपाईँहरूलाई बेस्ट विशेष प्रदीप सर आज तपाईँहरूको प्रस्तुतिलाई मैले जति नै तारिफ गरे पनि त्यो कमै हुनेवाला छ तपाईँहरूको आजको प्रस्तुति कमेडी च्याम्पियन सिजन 1 र 2 मध्येको टप 3 पर्फर्मेन्स हो यो यस्तो प्रस्तुतिहरू बिरलै मात्र हेर्न पाइन्छ बोलिन मैले योभन्दा ओएमजी यो कम्बिनेसन यो दुईजना आउँदैछन् भन्ने बित्तिकै हामी एउटा स्पेकुलेट गरिरहेको थियौँ कि जजेस प्यानलमै यो चाहिँ बम्ब हुन्छ भनेर कि यो चाहिँ खत्रै केही आउँदैछ भनेर र एज एक्सपेक्टेड इनफ्याक्ट बियोन्ड एक्सपेक्टेसन थियो तपाईँहरूको आजको पर्फर्मेन्स यस्तो रमाइलो भयो विकी एन्ड अग्जल कि म चाहिरहेको थिएँ कि हुन्छ नि यो होल एपिसोड यही मात्र किन हेर्न नपाउने यो अन एन्ड अन त्यो ऱ्यापिड फायर राउन्ड त अझै आओस् भन्ने भइरहेको थियो हुन्छ नि सो एकदमै अब्बल दर्जाको प्रस्तुति यहाँहरूले दिनुभएको छ एकदमै एकदमै मजा आयो र आज मलाई मात्र आएन उसलाई पनि आयो कि कानिरहेको थियो म धेरै रमाएर होला सो हामी दुवैजनाको तर्फबाट फेरि पनि एकचोटि स्ट्यान्डिङ ओभिएसन दिन चाहन्छु यहाँहरू मनसर भान्जा र बहिनी उठेपछि मामाको पनि एक त दिनै पर्छ ओके दाइ भान्जी पनि हुनसक्छ हेरेको छैन भान्जा भान्जी भान्जा भान्जी टङ स्लिप ओके विकी हामीले स्टार्टिङमा जब यो नेम लिस्ट पायौँ र अभि जोडी अग्जल र विकीको जोडी देखिसकेपछि हामीले यो राम्रो हुन्छ भनेर सोचेका थियौँ तर जति सोचेका थियौँ त्योभन्दा पनि उत्कृष्ट प्रस्तुति रह्यो अहिले तपाईँहरूको अब धेरै भूमिका बाँध्नु जरुरी छैन प्रदीपजीले भने चाहिँ दुईवटा सिजनमध्ये टप 3 पर्छ भन्ने कुरो उहाँले गरिसक्नु भएको छ ओ माई गड म्युजिक यहाँ भएका सारा प्रप्टहरू युज गऱ्यौँ म्युजिक युज गऱ्यौँ प्रप्टहरू युज गऱ्यौँ त्यहाँबाट ड्रेसअपदेखि लिएर अझ सोलाई यो प्र्याङ्कले पनि सोलाई नै उठाइदिन्छ क्या अब भले कुन टिकटकमा परेर टिकटकको कटिङमा परेर पुष्पललाई फेरि कहाँ ट्रोल गर्ने हुन् होइन यो प्र्याङ्कको भन्ने पार्ट कटाएर त्यो मात्रै दिउँ त्यो खतरा पनि छ त्यो खतरालाई हामी मोल्दै जाउँला तर आजको समग्र प्रस्तुतिमा यो विकी
र विकीलाई साथ दिने अफजलको प्रस्तुति उत्कृष्ट प्रस्तुति थियो. हामी सबैको शुभकामना. अब कमेडी च्याम्पियन सिजन टूले टप थ्री पाइसकेको छ, यो सङ्केत आजको यो प्रस्तुतिले दिइसकेको छ. र यसको रेट करोड अरब होइन, एकै दाई सैकडा हजार दस हजार लाख दस लाख करोड दस करोड अरब दस अरब नील दस नील पद्म दस पद्म शङ्ख दस शङ्ख त्योभन्दा बढी गर्न आउँदैन. थ्याङ्क यू. ल भाइ, तिमीहरूको जोडी एकदम मिल्या छ, अन्जान एकदम राम्रो छ, सुहा छ. तिम्रो लागेकै त्यही छौ कि तिमी यमराज बन्नै लागेको छौ. अरू अरू फिट है, मलाई म उसको म मनपर्ने मान्छे हुँ के, त्यस भएर लिन आएको हो मलाई होइन. थ्याङ्क यू. त्यस भएर मलाई खुसी छु. तर अप्सराहरू कस्ता कस्ता छन् त्यहाँ, पाइन्छ कि पाइँदैन? माथि त्यो पाइन्छ भने त आउने हो. ठिक छ. सबभन्दा बद्दा अझ त्यो मलाई चाहिँ पार्ट लाग्यो, त्यो तिमीले त्यो आएर इरिटेट भएको मजा लाग्यो. भेरी गुड पार्ट थियो कि मान्छेलाई प्रोग्राम एउटा तालिदिएर चाहिँ बिचमा ड्या काच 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 डिसै उठ्छ नि, फोर्दिउँ जस्तै हुन्छ नि, त्यो एकदम गुड पन्चिङ थियो. असाध्यै राम्रो खालको हो त्यो. र त्यसमाथि पनि म पुसो भाइले फेरि थ्याङ्क यू भेरी मच, कस्तो मजा दिइदियो. तिमीहरूले मात्र उडाउने, हामीले पनि जाने छौ नि. त्यसको उसको एक्सप्रेसन हेर्नु मन लाग्यो, साँच्चै डराएर पर्पल भइसकेको थियो. उहाँको एक्सप्रेसन हेर्न लायक थियो. भेरी गुड. त्यो चाहिँ ओके, गुड लक. अब तिम्रो लागि त अब हामीले भोट मागिरहनु पर्छ जस्तो लाग्दैन. तैपनि फेरि म एकताली हाम्रो विकी भाइको लागि नेपाल र नेपालभन्दा बाहिरको सबैले चाहिँ उहाँलाई भोट दिएर टप फाइभमा पुर्याउन म अनुरोध गर्छु. थ्याङ्क यू. मलाई अलिकति केही कुरा भन्न फेरि जोड्न मन लाग्यो. तपाईँहरूले आज दिनुभएको प्रस्तुति साँच्चीकै त्यो रिचाजीले भने जस्तो कुनै कहिलेकाहीँ लाग्छ नि, यो समय यहीँ रोकिदिए हुन्थ्यो, योभन्दा अर्को केही देख्न नपरे हुन्थ्यो भने जस्तो जुन माहौलको लागि तपाईँहरूले प्रस्तुति बनाइदिनु भयो. तपाईँहरू दुईजना जोडी साँच्चीकै त्यो म मेरो गुरुहरू मह जोडी के, म आज यस्तो उहाँहरूलाई सम्झिरहेको छु. यति मिठो लाग्यो तपाईँहरूको एक्ट. उहाँहरूले पनि साँच्चीकै यमराज र उसको गर्नुभएको छ दाईहरूले पनि. यो जोडीसँग म हुन त मलाई यमराज भन्ने चिज चाहिँ सपनामा पनि देख्दा डर लाग्छ के, यो चाहिँ कहिले पनि नआओस् यार मेरो सोचाइमा भने जस्तो, देख्नु नपरोस् त्यो इमेज भने जस्तो लाग्छ. तर यो यमराज र यो उसको यो यमराजलाई चाहिँ म आफ्नो क्यामेराको फ्रेममा यार सधैँ राखेर हेर्न चाहन्छु, नडराइकन हाँसिराख्छु सधैँ. तर सिङ लगाएर है त्यो मुकुट लगाएर म त्यहीँ आउँछु. प्लिज सर, प्लिज. एकदम विशेष प्रस्तुति दिनुभएको पुष्पा र पल्जीलाई पनि मन त आमन्त्रण दिन्छु. प्लिज, यो मोमेन्ट हामी मिस गर्न चाहँदैन. वेल, आफ्टर अल द कम्प्लिमेन्ट्स होइन अग्जेलजी, तपाईँलाई बेस्ट विसेस. तर विकी, हामीलाई बेस्ट विसेसले मात्र पुग्दैन, हामीलाई भोट पनि चाहिन्छ. सो प्लिज, द टाइम इज योर्स. नमस्कार सबैलाई. मलाई टप सिक्ससम्म पुऱ्याइदिनु भएकोमा म एकदमै तपाईँ सबैलाई थ्याङ्क यू भन्न चाहन्छु, मेरो सबै वेल विसेसहरूलाई. र अब टप सिक्सदेखि टप फाइभ त्यसरी टप फोरमा जान लागि मलाई तपाईँहरूको साथको खाँचो छ. त्यसको लागि तपाईँहरूले प्रभु पे एप्लिकेसन डाउनलोड गरेर मलाई प्लिज भोट गरिदिनुहोस्. अन्त स्टे सेफ, स्टे होम. थ्याङ्क यू सो मच. Thank you so much for entertaining us, Vicky and Akhil. You may get back to IME contestant too. Thank you. Well, hamra utkrishta chha comedian sanga hasne ra hasaune bahana haru tanna chan. Tyo bahana haru ko khulasa garne chhau hami euta choto kukukula break pachi. निकै थकित देखिनु भएको छ त आज, किन होला? शिकार खेल्न गएको थिएँ सेनापति. अनि के मारेर आउनु भयो त? आस मारेर आए. एका देशको राजा भएर पनि आस मात्रै मारेर आउनु भयो? होइन सेनापति, थकाइ पनि मारेर आए.
Get ready for the biggest kids reality show in Nepal. Dance Master Little Champ. Get ready for the auditions. वेलकम ब्याक यहाँहरू हेर्दै हुनुहुन्छ टिभीएस अपाचे सिरिजको प्रस्तुति कार्यक्रम कमेडी च्याम्पियन सिजन 2 पावर्ड बाई डिस होम प्रभु ब्याङ्क एन्ड इज इन्स्योर्ड बाई आइएमई लाइफ इन्सुरेन्स. यो यहाँहरू सबैले मन पराउनु भएको सो हो, सबै परिवार सँगै बसेर हेर्न मात्र होइन हाँस्न मिल्ने सो हो. र आज यहाँहरूले मन पराउनु भएको सोमा यहाँहरूले नै औधी मन पराउने दुईजना एक्टर मात्र होइन, उहाँहरूलाई त सुपर एक्टर नै भन्नुपर्छ होला. Very talented and very good looking Paul Sa and Pushpa Khadka, welcome back to the show. Thank you. Enjoy garirahnu bhayeko cha aile sammako journey? Ekdamai. Dherai dherai. Let's continue the laughter journey. Coming up next, we have the cool comedian of Comedy Champion Season 2, Sushant Bashyal. Ra wahalai sath dina audai hununcha Ashish Neupane. एकादेशको जनता र उनीहरूको हितका लागि कुलशान्त बस्यालदेव यानी म प्रतिज्ञा गर्दछु कि मेरो शासनकालमा मेरा जनताहरूले कहिले कुनै दुःख पाउने छैनन्। सोच्दै हुनु होला यो एकादेशको राजा भएर नेपाली किन बोल्दैछ। अब एउटै पर्फर्मेन्सको लागि नयाँ भाषा सिक्ने कुरा त हुँदैन नि। राम्रो राम्रो। एकादेशका राजा हल्लेन्द्र हु बहुबली पधार्दै हुनुहुन्छ। दर्शन गरे महाराज माटो बनाए सेनापति। हजुर महाराज। गद्दीमा को बसेको थियो थाहा छैन महाराज। रानी बसेकी थिए के हो किन र महाराज? गद्दी त तातै छ त। होइन महाराज, रानी त मेरो काखामा बस्नु भएको थियो। ठिक गरिस्, यो गद्दीमा मोबाइलहरू कसैको हक छैन। हक त हजुरको पनि थिएन महाराज, पार्टनर परेर मात्रै हो। के भनिस्? ब्याक टु द क्यारेक्टर महाराज। ठीक छ। अनि सेनापति, यी पर्दाहरू आज किन भेला भएका छन् यहाँ? उहाँहरू आफ्नो गुनासो पोख्न आउनु भएको छ महाराज। कस्तो गुनासो? उहाँहरूले 10 दिनदेखि केही खान पाउनु भएको छैन महाराज। ठिक छ, त्यसो भए सबलाई खुवाएर पठाइदे। के खुवाउनु महाराज? कसम। कस्तो कसम महाराज? मम्मी कसम। मजाक नगर्नुहोस् महाराज। किन, तँलाई टप 5 पुग्नु छैन? ब्याक टु द क्यारेक्टर महाराज। ठिक छ। उहाँहरूको अरू पनि गुनासो छ महाराज। के गुनासो? उहाँहरू साह्रै बेरोजगार हुनुभयो अरे। ठिक छ, त्यसो भए सबैलाई लाइदे। के लाइदिनु महाराज? झू लाइदे। झू लाइदे। त्यसो भए तपाईँ पनि एउटा काम गर्नुहोस् महाराज। के काम? आराम। आइज मलाई मालिस गर। महाराज निकै थकित देखिनु भएको छ त आज, किन होला? शिकार खेल्न गएको थिएँ सेनापति। अनि के मारेर आउनुभयो त? आस मारेर आएँ। एकादेशको राजा भएर पनि आस मात्रै मारेर आउनुभयो? होइन सेनापति, थकाइ पनि मारेर आए। महाराज, तपाईँको त देब्रे हात भन्दा दाहिने हात बढी कसिलो छ त, किन? ए हातले खेलाउनु पर्छ सेनापति। के खेलाउनु पर्छ? दरबार।
से मालिश कर। आराम गर्नुस् महाराज, आराम गर्नुस्। क्षमा गर्नुस्, क्षमा गर्नुस् महाराज, मबाट भूल भयो महाराज, क्षमा गर्नुस्, क्षमा। नाइ महाराज, नाइ। गाडी सोएपछि कुकर्न दिनु पर्दैन। घाटी छोएपछि फु गर्नु पर्दैन, यस्तो घटिया जोक गरेपछि थु गर्नु पर्दैन। महाराज, हाम्रो राज्यमा हमला हुन लागेको छ महाराज। यसको हमला धमलाको एक्ज्याक्टली धमलाको हमला धमला। Three, two, one, go! Damalako hamala, damalako hamala, damalako hamala. Senapati, yo bich ma damala feri kaha bata aayo? Bich ma damala kaha bata aayo? Waha damala ho. Waha kaame bich ma aune ho. Senapati, tu kya rekho Senapati? Okay, Maharaj. Aba hami kune rajya ma hamala garau, Senapati? Kun rajya ma hamala garne, Maharaj? Kamedi Nagar ma. Ko chha tyako raja? भरत मनी। राजा अनि भरत मणि। आ बुलशिट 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 छोड़ दे। हाम्रो हतियारहरू एकदमै कमजोर भएका छन् महाराज, हामी लडाई गर्न सक्दैनौ। ठिक छ, त्यसो भए लाइयो हतियार बलियो। हतियारले 20 जनाको घाँटी रेटिसकेको छु सेनापति। ओहो, यो तरवार त निकै धारिलो छ महाराज। के काट्न मिल्छ होला यो तरवारले? नङ काट। एडिटरजी जोक काट। कुरा काट। ए राजाले देश डुबाउँदै ढुक्कै डुबाउँछ। चुप राख। ओके महाराज, यो तरवारले नङ जोक कुरा काट्ने होइन, यो तरवारले काट्ने हो दुश्मनको गला। सेनापति, यो जुत्ता मलाई मिश्रको राजाले दिएको हो। अनि यो दोस्रो जीवन पनि। के भनिस्? के भनिस् रे? छोडिदिनु, अब टिभीमै हेर्नु। हाम्रा हतियारहरू साँच्चीकै निकै नै कमजोर छन् महाराज। एकपटक पल छाहलाई लिएर युद्ध लड्न गएको, दुश्मनले आक्रमण गरिसक्यो, मै साहबले घाइते दिलमा आरा चलाइस्यो भन्दै गीत गाउन थाल्नुभयो। महाराज, ब्याक टु क्यारेक्टर। ठिक छ भयो, अब हँसी मजाक धेरै भयो, अब केही सिरियस काम गरौँ। ठिक छ, मैले हजुरलाई काशीबाट शाही सुर्ती लिएर आएको छु। लाउनुहोस् महाराज, सेवन गर्नुहोस्। उहाँ मर्दै गर्नुहुन्छ, एउटा म्यासेज चाहिँ छोडिराख्छु है। सुर्तीजन्य पदार्थ स्वास्थ्यको लागि हानिकारक छ। मरिसकेपछि त गद्दी छोडेको भयो भने सिक्रेट पनि। म यहाँ बस्छु जस्तो लाग्यो नि हजुरहरूलाई। अह, म गद्दीको लागि राजा होइन, तपाईँहरूको मनको लागि राजा भन्नेछु। यी कुराहरू त कथामा मात्रै सुनेको छु जस्तो लाग्छ नि, त्यही भएर हाम्रो राज्यको नाम एकादेश हो। धन्यवाद। Congratulations, standing ovation from 4 जना जजेसहरु।
हाम्रो महाराज र सेनापतिको आजको प्रस्तुति हाम्रो अतिथिहरूलाई कस्तो लाग्यो त? अनि उहाँको पर्फर्मेन्स त अब यहाँसम्मको यात्राले होइन त्यतिकै पनि एक किसिमको चाहिँ दर्शकहरूले एकदम रुचाएर चाहिँ तारिफ योग्य कमेन्ट्सहरू चाहिँ त्यसै पनि पाइराख्नु भएको छ। त्यसमाथि अब अहिलेको पर्फर्मेन्स हेरेर हामीले थप्दाखेरि चाहिँ तपाईँहरूको टाइमिङ अनि तपाईँहरूको पर्फर्मेन्समा एक किसिमको भेरिएसन पनि थियो क्या, त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो। कहिलेकाहीँ काम गर्दाखेरि पनि एउटा मुडबाट अर्को मुडमा स्विङ भएर जाँदाखेरि चाहिँ त्यो एकदम गाह्रो चिज हो, त्यो टाइमिङ चाहिँ एकदम पर्फेक्ट लाग्यो। अब तपाईँको पर्फर्मेन्स एकदमै नेक्स्ट लेभलको थियो, कङ्ग्रेचुलेसन र बेस्ट विसेस। यति फन्नी राजा र यति फन्नी सेनापति चाहिँ चाहिन्छ जस्तो लाग्छ हामीलाई चाहिँ, भनेको राजा चाहिन्छ होइन, त्योभन्दा पनि फन्नी देखियो राजा भनेको कि मैले, यति रमाइलो राजा यति रमाइलो सेनापति, टाइमिङको कुराहरू जस्तो तपाईँले टाउको काट्ने बेला चाहिँ उहाँ जुत्ता निकाल्न खोज्नुभयो होइन, दुईजनाको टाइमिङहरू एकदमै राम्रो थियो र म चाहिँ इन्जोय गरेँ एकदमै। थ्याङ्क यू, थ्याङ्क यू सो मच। प्रदीप सर, सुशान्त, तपाईँको होल एक्टले के भनिरहेको थियो भनेदेखि म कुनै सिंहासन अथवा कुनै आसनमा कुनै उसमा बस्नको लागि राजा बनेको होइन, तपाईँहरूको मनमा बस्नको लागि। साँच्चीकै तपाईँ आज यो प्रस्तुति हेरिसकेपछि तपाईँ सबै नेपालीको मनमा बस्न सफल हुनुहुन्छ। जहिले पनि लाग्ने के भने उसको एकदमै स्ट्रङ पोइन्ट के भने उसले वर्ड प्ले यस्तो मिठोसँग गर्छ, छायामा परिरहेको थियो उसको, तर आज यति धेरै ब्याक टु ब्याक त्यो वर्ड प्लेले त यति काम गर्यो नि, कहीँ छोटेन के। म सबैलाई सुशान्तलाई आजको प्रस्तुतिको लागि चाहिँ भोट हाल्न अपिल गर्दछु। आशिष, यो राजाको चाहिँ साँच्चीकै तपाईँले एक्टमा घाँटी काटे पनि तपाईँले व्यक्तिगत जीवनमा चाहिँ यो मान्छेको एउटा फोटो चाहिँ कतै आफ्नो घरमा झुन्ड्याएर राख्नु होला, असाध्यै गुण लाउने मान्छे हो तपाईँका लागि, एकदमै राम्रो। रिचिदी, हुन त सिनेमा हलहरू बन्द छन् तर यदि यो तपाईँको एक्स सिनेमा हुन्थ्यो भने ब्लक बस्टरै हुन्थ्यो। थ्याङ्क यू सो मच म्याम। सुशान्त, वेल, म उठेर फेरि एकछिन ताली बजाइदिन्छु, कुरै सकाउँ। मनोज सर, बस्याल अधिराज्यका महाराज सुशान्त सिंह बस्याल देव र सेनापति आशिष दुवैको प्रस्तुतिले साँच्चीकै यो कमेडी राज्यको एउटा सत्तालाई तपाईँले हल्लाउने प्रयास गर्नुभएको छ। वास्तवमा हिस्ट्रीलाई कमेडीमा जोड्ने, हाम्रो संस्कृतिलाई हाँसेर व्यङ्ग्य मार्फत प्रचार गर्ने आज मजा आइरहेछ क्या यो विषयले पनि। योभन्दा पहिला हाम्रो विकीले पनि मेन्टल हेल्थ, यो कोरोना पछाडि यति धेरै मेन्टल हेल्थ प्रब्लम छ त्यसलाई पनि कमेडी मार्फत एउटा मेसेज सँगसँगै ह्युमर सँगसँगै एउटा सन्देश दिएको थियो। त्यसै गरी यसमा पनि तपाईँको हिस्ट्रीलाई पनि जोड्नु भएको छ कमेडी मार्फत। तर फेरि पनि भन्छु कि आज हामीलाई यो दुई दिनको राउन्डको विजेता छान्नका लागि निकै सकस पर्नेछ। हामीमा चाहिँ यो झगडा त नपर्ला तर हामीलाई प्रेसर चाहिँ निकै बढ्नेछ। धन्यवाद तपाईँ। मैले थाहा पाएको थिएँ अहिले राजालाई चाहिँ बिरामी यहाँ भइरहनु भएको थियो अरे, तैपनि आफ्नो साथीको स्वरलाई चाहिँ उहाँले बचाउन अहिले पनि औषधि खाएर गरिरहनु भएको छ भन्ने मैले जानकारीमा पाएको छु। धेरै धेरै धन्यवाद भाइ तिमीलाई, तिमीलाई आफ्नो साथीको लागि एकदमै ठुलो मद्दत। यही हो साथी, त्यही बेला काम लाग्छ जुन बेला आवश्यकता हुन्छ भन्छन् नि। तिमीहरूको सम्बन्ध त मजाको कम्बिनेसन मिलाएको छ क्या, स्क्रिप्ट कसले लेखेको? बाँडीचुडी नै हो, भेरी गुड। आजको त्यो राउन्डमा त एकदम राम्रो भएको छ क्या सबको, एउटा पछि अर्को त्यस्तै राम्रो छ। तपाईँहरूको फेरि ब्याक टु द क्यारेक्टर भनेर चाहिँ बडा मजा छ है, ब्याक टु द क्यारेक्टर त्यो यसो पञ्चिङ छ त्यो। अहिलेसम्म भाइले गरेको सोहरूमा यसमा मेहनत पनि देखिया छ र राम्रो पनि असाध्यै भएको छ, आगामी दिनको नि यही विश्वास गर्छु। धन्यवाद। नमस्कार, म सुशान्त बस्याल नवलपरासीबाट, र तपाईँहरूलाई मेरो कमेडी मनपर्छ र निरन्तर मलाई प्रस्तुति दिइरहेको हेर्न चाहनुहुन्छ कमेडी च्याम्पियन भने मलाई भरपूर भोट गर्न सक्नुहुनेछ र मलाई भोट गर्नको लागि चाहिँ तपाईँले प्रभु पे एप डाउनलोड गर्नुपर्ने हुनेछ। आशा गर्छु गर्दछु धेरैभन्दा धेरै भोट गर्नुहोला। धन्यवाद।
Well, Shushi and Asis, thank you so much for entertaining us. You may get back to IME contestant. Thank you. Well, we'll be back to prove our point, but for now, it's time for a short Coca-Cola break. नेपालमा दुईजनाको उमेर सोधेको मलाई पटक्कै मन पर्दैन. एउटा चाहिने मेरो, एउटा चाहिने सयाने देखाएछ मे पानी पानी हो गई. Get ready for the biggest kids reality show in Nepal. Dance Master Little Champ. Get ready for the auditions. वेलकम ब्याक. यहाँहरू हेर्दै हुनुहुन्छ टिभीएस अपाचे सिरिजको प्रस्तुति कार्यक्रम कमेडी च्याम्पियन सिजन 2. पावर्ड बाई डिस होम प्रभु ब्याङ्क एन्ड इज इन्स्योर्ड बाई आइएमई लाइफ इन्सुरेन्स. कमेडी च्याम्पियन सिजन 2 को यात्रा उत्कृष्ट 6 आइपुगेको छ र उत्कृष्ट 6 यो यात्रामा हामीलाई साथ दिन नेपाली कलाकारिता क्षेत्रका दुईजना उत्कृष्ट कलाकारहरू हुनुहुन्छ, पल शाह र पुष्प खड्का. वेलकम ब्याक. थ्याङ्क यू पुष्प एन्ड पल. यहाँहरूको यो उपस्थितिले आजको हाम्रो श्रृङ्खला अझ सम्मानित भएको छ. थ्याङ्क यू सो मच यो हौसलाको लागि, यो साथको लागि. कमिङ अप नेक्स्ट वी ह्याभ कमेडी च्याम्पियन सिजन 2 का मणि भरत मणि पौडेल र उहाँलाई साथ दिन आउँदै हुनुहुन्छ एलिस भट्टराई. अहिले पो बुढो भएर सोय आयो बाबै. जमानामा त म एकैचोटि चारजना, एकजनाले न्यु खोज्यो भने चारजना हानिदिन्थे. अहिले चाहिँ बुढो भयो. आयो बाबै एकछिनै त माहौल साइलेन्ट भएको हेर्न कम त मजा आउँछ. निकै मिठो छ. अब यहाँ हेर्नु है प्रदीप बाबु, कोका कोला खाएर दाँत कोट्याउनु पऱ्यो आज. अब मासु स्पोन्सर छैन, चोया पपैया खान मिल्दैन. दिवानले दाँत मार्दिँदैन. हेलो बा, ए यहाँ चौतारासम्म आइपुगेँ. अब तल चोक आएपछि त काति छ र. ल ल ल ल हजुर बा. ए हजुर बा, सन्तोष बाबु नातिले बोलाइरहेछ किन नबोल. सन्तोष सरलाई हजुर बा भन्नुभएको तपाईँले? सन्तोष सरलाई दादा हजुर दर्शन. ए मेरा हजुर बा, म तपाईँको नाति एलिस, चिन्नु भएन? एल्से एल्से. ए बाबा, दारी जुङ्गा पालेर पेट पुटु हालेर अहिले कहाँ हो? परदेशबाट आओस्? भर्खर आउँदैछु हजुरबा. ए अनि परदेशबाट आउँदा त सिधै हवाईजहाजमा आउने होइन र भन्या? हवाईजहाजले त काठमाडौँसम्म मात्रै ल्याइदियो क्या हजुरबा. ए हवाईजहाजले काठमाडौँसम्म मात्रै ल्या? के भएको त्यो ठाडो अनि? अब त्यत्रो परदेशबाट ल्याएपछि त घरसम्मै छोडिदिनु पर्दैन. अनि कति कमाएस् त परदेशबाट बाबु? सुक्कु कमाइएन हो हजुरबा.
कम्पनी पनि इलिगल पर्यो अन्डरग्राउन्ड बसे अन्डा गाउँ बसे होइन के भन्छ यो अन्डा गाउँ भन्ने ठाउँ हुन्छ र पर्दैछ अन्डा गाउँ होइन के हजुर बा अन्डरग्राउन्ड बसेँ भनेको लुक्दै लुक्दै बसेँ के यता आइज त यता आइज नि अलिअलि आइज नि ल तँलाई अनि विदेशमा लुकामारी खेल्न गएको कि पैसा कमाउनु गएको त्यस्तो होइन के हजुरबा कस्तो यसो एक दिन अफ ड्युटीका दिन घुम्न भनेर बाहिर निस्किरहे ए एउटा मान्छे फुत्तै आएर मेरो आँखामा धुलो पर्यो हेरिदिनु हेरिदिनु पो भन्छ होइन कसका आँखामा चाहिँ धुलो नपरेर काजु र किसमिस पर्छ मात्रै के भनेको थिएँ गाला तातो भयो अरे यसो हेर्छु हातमा दाँत होइन यो पुलिस किन पो न्यु खोज्छ भनेर यस्तो धकेल दिएको समुद्रमा पौडी खेल्नै जान्दैन छ हजुरबा जेल बसे नि हजुरबा चार वर्ष जेल बस के हो पैसा चाहिँ कति कमाइस् त पैसा त सिक्को कमाएन हजुर भाँचिन्छ जमानामा सुकामाना घिउ खाएको मान्छे हो म भाँचिँदैन जति अझ पनि चारजनासँग भिड्न सक्छु तपाईँको खुट्टा होइन क्या मेरो हड्डी चाहिँ भाँचिन्छ भनेको ए तपाईँहरू पो पहिला अर्ग्यानिक खाएर हुर्किनु भयो सुकामाना घिउ खान पाउनु भयो हामी त चाउचाउ र बिस्कुट खाएर हुर्किरहेछौँ आरिस गरेर भएन हामीलाई त अहिले पैसाले हाने दुख्छ हजुरबा ए पैसाले हाने दुख्छ एकछिन है त्यसो भए तँलाई म रुपियाँले हान्छु ए च्यातिन्छ हजुरबा बाबु पहिला पो प्रशस्त जङ्गलहरू थियो दाउरा भाटा जेले हाने पनि हुन्छ अब अहिले सबै मासिसके आबुसँग जे छ त्यसले हान्यो ए ए तपाईँसँग यत्रो पैसा चाहिँ कहाँबाट आयो हरि भगवान्का दशा कहाँबाट आयो वृद्ध भत्ता हो नि पहिला दुई थियो अहिले चार भयो नेपालमा चाहिँ नि अरू बढ्ने कुरा नि बढिरहेछ नि अब सामाजिक काममा प्रचार प्रसार बढिरहेछ अब त्यो तरकारी सब्जीमा चाहिँ नि विषादी बढाएछ त्यो हाम्रा नाति केटाहरू भुरभुरभुरभुर ट्वाइँ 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 पार त्यो भटबटे त्यसमा हाल्ने तेलको भाउ बढाएछ फ्याट्टै नबढेको भनेको यो कमेडी च्याम्पियनको भ्युज मात्रै हो मेक समयको स्यालेरी पनि बढाएको छैन हजुरबा हो आज त्यही भएर आयो नि क्या विदेशमा हुँदा मलाई फोन गरिरहेको थियो टप फाइभ नपुगुन्जेलसम्म भोलिन्टियरै गरेर बस भनेर विशाल भण्डारीले भनेका छन् भनेर साह्रो चित्त दुखायो हजुरबा त्यो मात्रै कहाँ हो रहेछ र रिमाले अघि स्टेजमा किन बोलिनस् भन्दै ब्याक स्टेजमा लगेर हिल चप्पलले ड्याम ड्याम हान्छे भन्दै रुँदै गर्छ हो र त्यो बच्चा मेउ समय पनि साह्रै उटाङ्गे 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 छ है त्यसका खुट्टा भुइँमा हुँदैनन् यहाँनिर चाहिँ च्याम्प्याङ सिद्ध्याएर कहाँ जान्छ भनेको ठमेल कुद्दो रहेछ यो ठमेल किन जान्छ भनेको त्यो गुलियो जेलबी खान जाँदो रहेछ पछि मेकसमको स्यालेरी बढे पनि नबढे पनि हजुरबा वृद्ध भत्ता बढेर तपाईँलाई चाहिँ साह्रो स्वाद भएको रहेछ है त्यस्तो स्वादै टेस्टी नै भन्ने त केही छैन तर पनि केपी ओली माई फ्रेन्ड केपी ओली आई लभ यु तपाईँलाई यो आई लभ यु भन्न चाहिँ कसले सिकायो ऊ बेलामै हजुरआमालाई भन्या भए यतिखेर छोडेर त जानुहुन्न थियो मरिहाल्ने त्यो बेलामा त लप्पालप्पी पर्ने टाइमै हुँदैन थियो म त बिहे गरेको रहेछु भन्ने पछि थाहा भयो सानामा बिहे गरिदियो त्यस पछाडि पनि तेरो चाहिँ बाउ होला हो क्या तेरो बाउ जन्मेपछि मलाई ड्याङ ड्याङ कुट्न थाल्यो
अनि अहिले त यो ढाड दुखेर चिसामा त झन् साह्रो दुख्दो रहेछ, यो झन्डु बाम लाएर सुत्नु परेको छ। आयो बाबे, अनि तेरो चाहिँ लबालबीहरू परेको थिए छैन? हजुरबा एउटी खुवाछे लुडानाथकी छोरी रसलिल्ला। ओहो, आयो बाबे। अनि विदेशबाट एक सुको ल्याएको छैन, कसरी पाल्छस् त अब त्यसलाई? राजनीति गरेर पाल्छु हजुरबा म। आँखै सुनिन्न के हो? ए कानै सुनिन्न के गर्छ सर? राजनीति नापी। तैँले राजनीति गर्छस्? कति उमेर भयो तेरो? आ त्यही काटी कुटी 24 राखौँ, 24 असी होस्। अब उमेर पनि कस्तो काटी कुटी धार्ने बिसौली भाग लगाएको यता उता हुन्छ र भन्नु, उमेर कति हो ठ्याक्क भन्न। ठ्याक्कै त्यही मिलाउँदाखेरि 24। तँलाई झोले कार्यकर्ता हुन पनि 3 वर्ष लाग्छ अब। तपाईँ चाहिँ मर्ने बेलामा हरियो काँक्रो, कति वर्ष पुग्नु भयो हजुरबा? मेरो चाहिँ उमेरको कुरा नगर्नु बाबै। शेरबहादुर देउबा युवा प्रधानमन्त्री हो भने म युवा हजुरबुवा। अब त्यही माथि नेपालमा दुईजनाको उमेर सोधेको मलाई पटक्कै मन पर्दैन, एउटा चाहिने मेरो, एउटा चाहिने लाजले मरिहाल्छु। आए सैयाने देखाएछ मे पानी पानी हो गई सैया नारायण नारायण। ऊ बेलामा पनि खुब लुखुर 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 हिँड्नुहुन्थ्यो अरे, अहिले पनि घर नबसेर यस्तो छ पारा। आइए फेरि उठ्न बाध्य बनायो। म घर बसिनँ, म घर नबसेर तेरो बाउ कहाँबाट आयो? हिजोको अन्डा आजको जल्ला राजनीतिको धेर नगर हल्ला। तर तपाईँ जे भन्नु हजुरबा, राजनीति गर्ने चाहिँ लेभलको मान्छे हो है म, राजनीति हो, योग्यता छ मसँग। बाबु यत्र मान्छेको अगाडि अब गणतन्त्रै मैले ल्याएको चाहिँ नभन है। अब नेपालमा राजनीति गर्न न कुनै आन्दोलन गर्नुपर्छ, न राजनीति शास्त्र झन् पढ्नै पर्दैन, एउटै मात्रै योग्यता भनेको जेल बस्नु हो। अघि विदेशमा बसिसकेँ क्या म जेल हजुरबा, 4-4 वर्ष। अब यो राजनीतिका कुरा नगर, यो मान्छेलाई हेर्दा पनि कति राजनीतिका कुरा गर्छ यिनीहरू भन्ने हुन्छ। ओ पल बाबु आँचल के गर्दै हो? आजकल के गर्दै हो होइन क्या हजुरबा, आजकल के गर्दै हो भन्नु न। बाबु आज म्युजिक भिडियो भन्ने थिएन आइएछ त। त्यस्तो नभन्नु न हजुरबा, च्याम्पियनले गेस्ट भनेर बोलाएर आउनु भएको हो के? अनि त्यो छेउमा बस्ने बाबुजी कुन जुल्फीवाला? पुष्प हो के हजुरबा? पुष्प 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 कमल। फिल्म क्षेत्रको त प्रचण्डै हो उहाँ। अब प्रचण्डै हो कसरी? उहाँको फिल्म लाग्दा हलमा हेर्ने मान्छे 17 जना मात्रै हुन्छन्। लौ त हजुरबा अब गन्थन मन्थन के गर्नु? भैँसी दुहुन छँदैछ, मजाले गफ गर्दै खिर खाउँला। ल ल आइया बाबै। ए हजुरबा आओ अन्त सैया नै पानी पानी गर्दा गर्दै गए क्या हो यो? यता हो घर जाने बाटो। मेरो दिमाग गा छैन बाबु, म त डुब्न लागेको घाम हो। माया र खोला कहिले पनि उकालो फर्किँदैन भन्छन्, तेरो चाहिँ मायाले उकालै उकालो फर्को मारोस्। ए अब परदेशमा जेल परिछस्, कमाउन सकिनस् होला? यो 4,000 रुपियाँ छन् घरमा, बाबुआमालाई कसरी लगिदिनु?
बाबु आमा चाहिँ सधैँ खुसी राख्नु है बाबु तेरा चाहिँ बाबु आमालाई खुसी राख्नु कहिले घरबाट ननिकाल्नु है बाबु म चाहिँ वृद्ध आश्रम गए जी लेट्स हियर इट हाम्रो जजेसबाट म सुरु नै त्यताबाट गर्न चाहे प्रदीप सर तपाईँहरूलाई कसले जोडी बनायो हजुरबा नातिको जोडी एकदम पर्फेक्ट थियो कुनै क्यारेक्टरमा कसरी ढल्ने त्यसमा एक्ट कसरी गर्ने भन्ने कुरा चाहिँ भरतजीलाई मैले सिकाएँ भनेदेखि त्यो एकदमै मेरै बिल्ला गरे जस्तो हुन्छ भरतजीलाई त्यो तपाईँहरूको लागि बनेको सेट प्रप्सहरू एकदमै राम्रो थियो चौतारो बनाउनु भएको थियो तपाईँले बनाउने कन्टेन्ट चाहिँ सर एउटा धागो जस्तो हुन्छ कि त्यहाँ टेकेर बस्न हेर्नलाई एकदमै ठाउँ हुन्छ कि तर आज तपाईँले एकदमै ऱ्यान्डम चिजहरू समात्नु भयो कि कहिले कता जम्प गरिराख्नु भएको हुन्छ कहिले कता गइराख्नु भएको हुन्छ कहिले के भइरहेछ त्यसले अलिकति त्यसको फ्लोलाई मार्यो तपाईँको कन्टेन्टले त्यो बाहेक ओभरअल अब तपाईँहरूको प्रस्तुति असाध्यै राम्रो छ शुभकामना रिचुदे जुन आजको पर्फर्मेन्सेस छ भरत तपाईँको एकदम अब्बल दर्जाको पर्फर्मेन्स तपाईँले दिनुभएको छ नो डाउट ओभरअल पर्फर्मेन्स तपाईँको एक्टिङ म त फ्यानै भएँ यस्तो मजाले तपाईँ डुब्नु भयो नि साँच्चीकै कोही हजुरबुवालाई हेरिरहे जस्तो लाग्यो कि मलाई त्यो हुन्छ नि हाम्रो लामो कपाल भएको एकदमै कुल भरतलाई होइन कि हुन्छ नि साँच्चीकै एउटा बाजेलाई एलिसले त्यसरी नै साथ पनि दियो तपाईँलाई मलाई थाहा छ कि अब टप फाइभमा त हामी तपाईँलाई डेफिनेटली नै देख्छौँ भरत सो शुभकामना छ यहाँलाई भरत थ्याङ्क यू मनोज सर त्यो अन्तिम जुन सन्देश थियो ब्याकग्राउन्ड म्युजिक थियो होइन तिम्रो क्यारेक्टरले जुन सन्देश दिएर गएको थियो कि ज्येष्ठ नागरिकको सम्मान गर्नुपर्छ र आफूले मसँग भएको त्यो वृद्ध भत्ता पनि नातिलाई दिएर आफू चाहिँ वृद्धाश्रममा जाने जुन मेसेज दिनुभयो त्यो सन्देश सबै छोराछोरीलाई पुगोस् कि जो आफू युरोप अमेरिका अस्ट्रेलिया या ठुल्ठुला सहरमा बसेर आफूले कमाएको केही पैसाको आधारमा बा आमालाई माया गरेको तुलना गर्छन् त्यो माया होइन त्यो अपमान हो भन्ने मेसेज यो मार्फत जाओस् र म भन्छु आमा कोसँग बस्नुहुन्छ होइन म कोसँग बस्छु म आमासँग बस्छु यो मेसेज म आमा बासँग बस्छु म उठ्छु अहिले चाहिँ मैले हेर्न खोजे तिमीलाई यही क्यारेक्टरमा थियो आज मैले त्यो देख्न पाएँ अरू बेला तर स्ट्यान्डअप कमेडी त धेरै देखियो तर तिम्रो रियल एक्टिङ अनि मान्छेमा खुवाउने जस्तो अहिले ड्रेट हाउसदेखि लिएर तिम्रो बोल्ने स्टाइल तिम्रो मेकअप जुन गरेर आएको छौ नि तिम्रो आफ्नो ट्यालेन्ट यहाँ देखायो कि तिमीले तिम्रो खुबी यहाँ देखायो तिम्रो अभिनय गर्ने क्षमता कति छ कोही पनि एउटा पनि तलमाथि भन्नु यो एक दुई ताली अलिकति उफ्रेर अलिकति उतौलो बन्न खोजेको छ त्यो अनि अलिकति त्यो देखेर आइमा देखेर लजाएको त्यो गरेर त्यो चाहिँ अलिक बढ्दा भएको छ बाँकी एकदम क्यारेक्टरमै गइरहेछ के अनि तिम्रो एन्डिङ चाहिँ कस्तो भयो भने चार्ली च्याप्लिनको जस्तै भयो कि चार्ली च्याप्लिनको फिल्महरू हेर्दा हुन्छ ठ्याक्कै त्यही थियो कहाँ ह्युमर कन्टेस्ट कहाँ रमाइलो त्यो इन्ट्रेस्टिङ बुढा त्यो चारजनालाई ढाल्छु यस्तो भनेको उस्तो सबै कुरालाई घुमाएर लिएर आएर ठ्याक्कै घर जाउँ भन्दाखेरि त ऊ त घर छोडेर आएको भन्ने मेसेज जुन तिमीले देखाएर फेरि छोतेर बा आमालाई त दुःख नदियो भने त 4000 रुपियाँ दिएर हट टचिङ एकदम मुटु छुने खालको थियो त्यहाँ धेरै देखाइरहनु पर्दैन थियो बुझ्नेलाई एकदमै चसक्कै हुने थियो मलाई चाहिँ मन पऱ्यो धेरै धेरै राम्रो छ बधाई छ आगामी दिनमा योभन्दा राम्रो देख गर्छौ भन्ने मलाई पुरा विश्वास छ पुष्पजी कस्तो लाग्यो हाम्रो भरतजी र एलिसको प्रस्तुति एक त उहाँको म पहिलेदेखि फ्यान पनि हो किनभने धेरै नै उहाँले योभन्दा अगाडि नै सोसियल मिडियामा चाहिँ राम्रो तहल्का पिटिसक्नु भएको छ होइन कस्तो हुन्छ भने एक्टरको एउटा प्लस पोइन्ट हुन्छ शब्द भारी नभए पनि तर जब एक्टरले पर्फर्मेन्स गर्छ नि इलिमेन्ट्सहरू हालेर त्यसले अझ ब्रिलियन्ट बनाइदिन्छ त्यो एक्स फ्याक्टर चाहिँ तपाईँमा मैले जहिले पनि देख्छु त्यो चाहिँ अगाडि बढ्दै जानुहोस् शुभकामना छ थ्याङ्क यू पलजी म पनि भरतमणि ब्रोको चाहिँ फ्यान हो
अब जस्तो वृद्धको कुरा गर्नुभयो तपाईँले, हुन्छ नि त्यो भत्ताको कुरा गर्नुभयो र लास्टमा आश्रम जानुभयो, सो यस्तो कन्डिसन नआओस् भन्न चाहन्छु र भरतमणि ब्रोलाई चाहिँ टप फाइभमा ल्याउनु होला। ओके भरतजी, तपाईँको युट्युबमा धेरै फ्यानहरू छन् भन्ने त जानकारी पायौँ हामीले, फ्यानहरूले भोट चाहिँ गर्छन् कि गर्दैनन्? एक्चुली भोट अपिल चाहिँ गरौँ प्लिज। नमस्कार, म छिउरीबाटै मलाई टप फाइभमा देख्न चाहनुहुन्छ भने त्यो प्रभु पेको एप चाहिँ डाउनलोड गरेर 033 भटाभर भोट हालेर सेभ गरिदिनु है बाबै। ल Thank you so much, Bharatji, LSC. You make it back to IME contestant. Thank you. With this, we come to the end of aajako episode. Thank you so much. Hamro nimantrana swikarera aidinu bhayo. Hamro show ma utsaha badhaidinu bhayo. Our judges have few things to say about you. आज च्याम्पियनको यो दरबारमा दुईजना युवराजहरू आउनुभएको छ। हामीले राजाहरूको कुरा पनि गऱ्यौँ यही एक्टमा। यो दुई युवराजहरूले चाहिँ साँच्चीकै हाम्रो सिनेमा इन्डस्ट्रीको गरिमा असाध्यै माथि पुर्याउनु भएको छ। पुष्पजीको सिनेमा हेरेको छु मैले, होइन, उहाँसँग काम गर्ने मौका नमिले पनि नजुरे पनि, होइन, असाध्यै मैले अब व्यक्तिगत रूपमा उहाँसँग सङ्गत गर्ने मौका पाएको छैन, तर सिनेमा इन्डस्ट्रीको लागि एकदमै चाहिने हिरो हो भन्ने सुन्नमा आउँछ, होइन, मेकरहरूले भन्नुहुन्छ। एकदमै तपाईँहरूले यो इन्डस्ट्रीलाई लगाउनु भएको तपाईँले गुण एकदमै उ गर्छु। र पलजी त अब मलाई जहिले पनि के लाग्छ भनेदेखि हामी एउटा सिनेमा बनाउँछौँ अनि त्यसपछि त्यो सिनेमाको मार्केटिङ गर्छौँ कि, यसमा हिरो राम्रो छ, कथा राम्रो छ, यो चाहिँ भव्य छ भनेर हामीले एउटा सिनेमाको मार्केटिङ 2-3 महिना जुन गर्छौँ नि त। पलजी चाहिँ यस्तो मान्छे हो कि उहाँले होल सिनेमा इन्डस्ट्रीको मार्केटिङ गरिदिनु भयो क्या। यसपालि त अझ विशेष भनौँ, तपाईँले सामाजिक कार्य मार्फत हाम्रो इन्डस्ट्रीको गरिमा यति माथि पुर्याइदिनु भयो पलजी, तपाईँलाई म उठेर सल्युट गर्छु यार। पुष्प एन्ड पल, हामी आशा गर्छौँ यहाँको आजको यो कमेडी च्याम्पियन परिवारसँगको बसाई उत्साहजनक रह्यो होला, कस्तो रह्यो? मलाई त एकदमै खुसी लागेको छ किनभने मलाई मनपर्ने सोमा आएको छु म र मनपर्ने मान्छेहरू यहाँ हुनुहुन्छ। मलाई यहाँसम्म बोलाइदिनु भयो विशाल भण्डारी दाई र कमेडी च्याम्पियनको सम्पूर्ण फ्यामिलीलाई थ्याङ्क यू। रिमाजी थ्याङ्क यू। पुष्प, तपाईँहरू सबैलाई थ्याङ्क यू सो मच हामीलाई आएर चाहिँ एउटा अवसर दिनुभयो, राम्रो मजाक पनि उडाउनु भयो अनि राम्रो एउटा मेमोरी पनि दिनुभयो, त्यसको लागि थ्याङ्क यू सो मच भन्न चाहन्छु। थ्याङ्क यू। वेल, धन्यवाद र हार्दिक आभार हामीले यहाँहरूलाई टक्र्याउनुपर्छ किनकि यहाँहरूको उपस्थितिले नै हाम्रो सोको शोभा बढाएको छ। किप अप द गुड वर्क। अनि यो अवसरमा दुईजना हिरोहरू भएको ठाउँमा आज हामीले आजको राउन्डको हिरो अनाउन्समेन्ट गर्नुपर्छ, यसको लागि म उहाँहरू दुवैजनालाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। प्लिज पल एन्ड पुष्प। ओके जजेस, आर वी रेडी? कुन चाहिँ जोडी बन्दैछ त आज पर्फर्मर अफ द राउन्ड? आज हाम्रो यो परिबन्ध बाध्यता धर्म सङ्कटमा परेर हिजो र आजको दुईटा श्रृङ्खलाबाट चुनिएर पर्फर्मर अफ द राउन्ड बन्न सफल हुनुभएको छ बस्याल अधिराज्यका सेनापति सुशान्त बस्याल र महाराज आशिष न्यौपाने। मेनी मेनी कंग्रेचुलेसन सुशान्त र आशिषलाई पर्फर्मर अफ द राउन्ड बने। लगत्तै सुशान्त, तपाईँले आफ्नो कमेडी च्याम्पियन सिजन 2 को उत्कृष्ट 5 यात्रा सुनिश्चित गर्नुभएको छ, धेरै धेरै बधाई छ। आशिष, वाट अ पार्टनरसिप। यहाँहरूलाई हाम्रो तर्फबाट आकर्षक पुरस्कारहरू छ। पल एन्ड पुष्पजी, प्लिज मे यु डु द अनर। हाम्रो सपोर्ट पार्टनर इमली बमको तर्फबाट केही आकर्षक उपहारहरू छ यहाँहरूको लागि, प्लिज। त्यसै गरी हाम्रो ब्युटी पार्टनर दिवा
Unisex Hair and Skin Care Saloon ko tarfabata pani aakarchak gift hamper. Tesigari hamro skin care partner Joy ko tarfabata pani aakarchak gift hampers. With this comedy champion season 2 ko top 5 ko pahilo daavedar hamile fela pareka chhau performer of the round bane lagatai Sushant Bashyal bannu bhayeko chha season 2 ko top 5 ma pugne pahilo comedian many many congratulations Sushant Asis thank you so much and Puspa and Paul ji thank you tapailai jati nai dhanyabad bhane pani kam huncha hami aasha garchhau hamro aagami season ma pani yaharu esari nai hamilai saath dina aunu hune chha hami sangai hasna ko lagi अब यहाँ को उत्कृष्ट छ कमेडियन धेरै माया मात्र हैन धेरै भोट को पनि आवश्यकता छ आफ्नो फेवरेट कमेडियन टप 5 मा पुर्याउनको लागि प्लीज डू कीप वोटिंग टिल वी मीट अगेन यू गाइस टेक गुड केयर अफ योरसेल्फ एंड कीप TVS Apache series presents Comedy Champion powered by Dish Home Prabhu Bank insured by IME Life Insurance brought to you by TVS Apache series Racing DNA Unleashed powered by Dish Home Khushi ko connection Prabhu Bank reason for your success insured by IME Life Insurance insuring future skincare partner Joy Papaya Sun, beautiful by nature. Infrastructure partner, Ambe Cement, yo desh ko shir uccha rakhdai. Supported by Connect IPS, afno bank khata bata garne bhuktani karobar lai sahaj banaudai. Shikhar Insurance, dukha parda ko sathi. Gorkha Eco Panel, mero ghar, Gorkha Eco Panel ko bhar. Mahalakshmi Paint, aba rangi necha Nepal. Thara Shuddha Tori ko tel. Mutu chahinsa, Mutu. Good Life Imli Bomb, Nepal's largest selling candy with real Imli. Dish Home Fibernet. Nepal kai pahilo ra utkrista, Yeti Carpet, Hamra Sanskriti. Voting Partner, Prabhu Pay, Wallet aba Mobile Ma. Promoted by AD Release. Education Partner, Expert Education and Visa Services, rely on expert. Wardrobe Partner, Sri Raj Tailors. Makeup partner Divan Unisex Salon Technical collaboration Sunbi Digital partner OSR Digital Entertaining the nation World tour managed by NAT Nepal's first aviation academy for airline studies Exclusively on Kantipur TV HD and Radio Kantipur Millennium Watch makes you punctual.